क्वेश्चन नम्बर वन, नेमाटोड्स आर, नेमाटोड्स भनेपछि हाम्रो के हो यो एसेलहेल्मिन्थिसलाई नेमाटोड्स पनि भनिन्छ, द्याट इज राउन्ड वर्म्सहरू. सो दे आर बायोलेट्रल, ट्रिप्लोब्लास्टिक, स्युडोसिलोमेट, यो तिनटै हुन्छ. दे आर बायोलेट्रली सिमेट्रिकल, ट्रिप्लोब्लास्टिक अर्गानिजम, प्लाटिहेल्मिन्थिसदेखि नै स्टार्ट हुन्छ, र यिनीहरूमा के हुन्छ स्युडोसिलोमेट. स्युडोसिलोमेट भनेपछि के हुन्छ, फल्स सिलम भनेर पनि याद राख्न सकिन्छ. भनेको के हो यसको क्यारेक्टरिस्टिक फिचर भनेपछि, द क्याभिटिज, द क्याभिटिज आर नट इन्टायरली लाइन्ड बाई, आर नट इन्टायरली लाइन्ड बाई, केबाट लाइन भएको हुँदैन, पेरिटोनियम. ठिक छ, सो पेरिटोनियमले कम्प्लिटली कम्प्लिटली लाइन गऱ्यो भने त्यसलाई हाम्रो चाहिँ युसिलोमेट कन्डिसन, यदि इनकम्प्लिटली अर इन्टायरली लाइन गरेन भने त्यो हाम्रो के हो, स्युडोसिलोमेट कन्डिसन हो. सो यहाँदेखि हाम्रो सिलोमेटमा याद राख्ने, स्युडोसिलोमेट इज फाउन्ड इन केस अफ दि नेमाटोड्स, यो एकदम इम्पोर्टेन्ट पोइन्ट भयो. ठिक छ, अनि त्यस पछाडि यो पेरिटोनियमको बारेमा कुरा गरिहाल्नु, पेरिटोनियम के हुन्छ, इट इज मेजोडर्मल इन ओरिजिन, यदि सोध्यो भने पेरिटोनियम इज मेजोडर्मल इन ओरिजिन. ठिक छ, सो भनेपछि नेमाटोड्सको के हुन्छ, अल अफ दि एबोभ इज द प्रपर्टी. दोस्रो क्वेसन छ, बडी वाल अफ नेमाटोड्स ह्याभ, सो बडी वालमा के के प्रेजेन्ट हुन्छ, क्युटिकल, सिन्चियल इपिडर्मिस र मस्कुलेचर. भनेपछि यिनीहरूको बडी वालमा के प्रेजेन्ट हुन्छ, सब प्रेजेन्ट हुन्छ. ठिक छ, बडी वालमा क्युटिकल प्रेजेन्ट हुन्छ, सिन्चियल इपिडर्मिस प्रेजेन्ट हुन्छ र मस्कुलेचर प्रेजेन्ट हुन्छ. यो सिन्चियल इपिडर्मिस भनेपछि के हुन्छ, यो यस्तो खालको हो है. पहिलो कुरो, यो इपिडर्मिस के हुन्छ, सिङ्गल लेयर्ड हुन्छ. यो के हुन्छ, सिङ्गल लेयर्ड इपिडर्मिस हुन्छ. ठिक छ, अनि यसमा यो सिन्चियल कन्डिसन भनेपछि के हुन्छ, जब दुई अथवा दुईभन्दा बढी है, दुईभन्दा बढी सेल्सहरू के हुन्छ, एकअर्कासँग इन्टिग्रेट हुन्छ अथवा जोइन हुन्छ, त्यो बेला फर्मेसन हुन्छ सिन्चियल, जसमा चाहिँ जस्तो यो साइटोप्लाज्म मिक्सअप भयो, यो सेल छ, यो सेल छ, यो सेलको यो सेलको दुईवटाको बिचको साइटोप्लाज्म मिक्सअप हुन्छ भने, जसको कारणले गर्दा कुनै प्रोमिनेन्ट सेल देखिँदैन, प्रोमिनेन्ट सेल्सहरू भिजिबल हुँदैन, सब सेल्सहरू मिक्सअप भएर एउटा ठुलो लेयरको फर्मेसन गर्छ होइन. अनि यो कन्डिसनमा के हुन्छ, सिन्चियल कन्डिसनमा यसमा मल्टिपल न्युक्लियस हुन्छ. भनेपछि यो सेलको न्युक्लियस, यो सेलको न्युक्लियस मिक्सअप भएर ऱ्यान्डमली मल्टिपल न्युक्लियसहरू प्रेजेन्ट हुन्छ त्यस्तो खालको लेयरमा. ठिक छ, भनेपछि एउटा यसरी लेयर हुन्छ अनि त्यहाँ यसरी ऱ्यान्डमली न्युक्लियसहरू प्रेजेन्ट हुन्छ. सो यो कन्डिसन भयो सिन्चियल कन्डिसन. ठिक छ, अनि त्यहाँ साइटोप्लाजमहरू सब सेलको मिक्सअप भइसकेको हुन्छ. सो यसलाई भन्छ सिन्चियल इपिडर्मिस. मस्कुलेचर भनेपछि यिनीहरूमा चाहिँ मसल लेयर हुन्छ विच इज प्रेजेन्ट जस्ट बिलो द इपिडर्मिस. सो इपिडर्मिस भित्रपट्टि एउटा लेयर हुन्छ जुन चाहिँ मस्कुलेचरको लेयर अथवा मसल लेयरको मसल लेयर हो, जसमा लङ्गिट्युडनल मसल मात्र प्रेजेन्ट हुन्छ. यो पनि याद राख्नुपर्छ, कुन मसल मात्र प्रेजेन्ट हुन्छ, लङ्गिट्युडनल मसल मात्र प्रेजेन्ट हुन्छ है. सो यो कुरा याद राख्नुपर्छ. नेक्स्ट क्वेसन छ, स्युडोसिलम इन नेमाटोड्स कन्टेन्ट, सो स्युडोसिलम इन नेमाटोड्स कन्टेन्ट्स के प्रेजेन्ट हुन्छ भने याद राख्ने, हाइड्रोलिम्फ र स्युडोसिलोमेट प्रेजेन्ट हुन्छ. ठिक छ, सो स्युडोसिलोमोसाइट र हाइड्रोलिम्फ प्रेजेन्ट हुन्छ भनेपछि बोथ ए एन्ड बी हुन्छ. हेर, स्युडोसिलोमेटको स्युडोसिलममा प्रेजेन्ट हुने सेल स्युडोसिलोमेट भइहाल्यो. हाइड्रोलिम्फ भनेपछि के हो, एउटा किसिमको वाटरी सर्कुलेटरी फ्लुइड हो. इट इज अ वाटर सर्कुलेटरी फ्लुइड. ठिक छ, यो कस्तो हुन्छ, वाटरी सर्कुलेटरी फ्लुइड हो हाइड्रोलिम भनेको. नेक्स्ट क्वेसन छ, एक्सक्रेटरी अर्ग्यान्स अफ एसेलहेल्मिन्थिस, सो एसेलहेल्मिन्थिसको एक्सक्रेटरी अर्ग्यान चाहिँ के हुन्छ, रेनेट सेल्स हो, सबैले थाहा छ रेनेट सेल्स, जसलाई जुन चाहिँ के एउटा प्रोटोनेफ्रिडिया हो है. सो एज अ होल हामी के भन्छौँ, एक्सक्रेटरी अर्ग्यान्स फर प्लाटिहेल्मिन्थिस, एसेलहेल्मिन्थिस सब के हुन्छ, प्रोटोनेफ्रिडिया हुन्छ. तर त्यसमा स्पेसिफिकेसन एक्सक्रेटरी अर्ग्यान्स भनेर सोध्यो भने चाहिँ इन केस अफ फ्ल्याट वर्म्स जुन प्लाटिहेल्मिन्थिस छ त्यसमा हुन्छ हाम्रो फ्लेम सेल्स, र एसेलहेल्मिन्थिस जसको राउन्ड वर्म्स को आरबाट याद राख्न सकिन्छ रेनेट सेल्स. र रेनेट सेल्सहरू के हुन्छ, एच सेप्ड. यहाँबाट सोध्न सक्ने भनेको यसको सेप सोध्छ, सो एच सेप्ड हुन्छ. कस्तो, एच सेप्ड हुन्छ हाम्रो रेनेट सेल्सहरू. ठिक छ, अनि नेक्स्ट क्वेसन छ हाम्रो, नर्भस सिस्टम अफ नेमाटोड्स ह्याभ, सो नर्भस सिस्टम अफ नेमाटोड्समा के के प्रेजेन्ट हुन्छ भनेर सोधेको छ. सो नर्भस सिस्टममा यसमा के प्रेजेन्ट, सर्कम फ्यारेन्जियल नर्भ रिङ प्रेजेन्ट हुन्छ र 6 लङ्गिट्युडनल नर्भ कर्ड्सहरू प्रेजेन्ट हुन्छ. ठिक छ, सो डिटेलमा भन्ने हो भने अथवा यतिकै भन्ने हो भने नर्भ रिङ र नर्भ कर्ड प्रेजेन्ट हुन्छ. ठिक छ, भनेपछि कस्तो खालको, सो सर्कम फ्यारेन्जियल फ्यारिङ्सको वरिपरि घुमेको सर्कम फ्यारेन्जियल नर्भ रिङ प्रेजेन्ट
प्रेजेन्ट हुन्छ र 6 वटा लङ्गिट्युडनल 6 वटा लङ्गिट्युडिनल नर्व कर्डहरू प्रेजेन्ट हुन्छ 6 वटा लङ्गिट्युडनल नर्व कर्डहरू प्रेजेन्ट हुन्छ ठिक छ सो यो भयो हाम्रो नर्भस सिस्टमको कुरा ठिक छ अब नेक्स्ट क्वेशन छ एसएल हेल्मेन्थिस हेज द क्यारेक्टर अफ character of having fixed number of cells so xl helminthes have the character of having fixed number of cells so yo khalko character lai hami ke bhanchau uteli bhanchau so yo property bhaneko ke ho uteli so esto khalko organism jasma fixed number of cell present huncha telai hami bhanchau uteli condition thik cha uteli condition next question cha amphids ra phasmids ekdam important nematodes ma amphids ra phasmids ekdam important cha yo yaad rakhau amphids haru chai ke ho amphids haru chai chemoreceptors matra hunchan they are only chemoreceptors they are only chemoreceptors bhane pachi phasmids haru chemo pani huncha and they are glandulo-receptors also they are glandulo-receptors also so yo dui ta point yaad rakhnu paryo amphids bhane pachi chemoreceptor ho phasmids bhane pachi chemo plus glandulo-receptors yo dui bhane pachi esko b ani esko chemo and glandulo-receptors bhayalyo glandulo-receptors arko huncha yo kata present huncha ani socha so esko a bata anterior part yaad rakhne anterior ma hamro ke huncha mukh huncha hai bhane pachi mouth part ma प्रेजेन्ट हुन्छ अथवा लिप्समा प्रेजेन्ट हुन्छ एक्ज्याक्टली भन्दाखेरि सो यिनीहरूको माउथ पार्टमा प्रेजेन्ट हुने लिप्समा एम्फिड्स प्रेजेन्ट हुन्छ भने फ्यास्पिड चाहिँ कता हुन्छ ठ्याक्कै उल्टो एनस पार्ट अथवा कौडल रिजनमा प्रेजेन्ट हुन्छ ठिक छ कौडल रिजनमा प्रेजेन्ट हुन्छ त्यही भएर फ्यास्मिड्सलाई के पनि भनिन्छ कौडल रिसेप्टर पनि भनिन्छ के भनिन्छ कौडल रिसेप्टर पनि भनिन्छ यो कुरा बिर्सिने भएन नेक्स्ट क्वेशन छ प्यारासाइटिक एडाप्टेसन अफ नेमाटोडा इज सो यसको प्यारासाइटिक एडाप्टेसन सोधिरहेको छ सो नेमाटोडामा यस्तो खालको कुन प्रपर्टी छ जसले यसलाई प्यारासाइटिक एडाप्टेसनमा हेल्प गर्छ भन्ने सोधिरहेछ सो सिम्पली याद राख्ने यसमा रेजिस्टेन्स क्युटिकल प्रेजेन्ट हुन्छ र यसले सेक्रेट गर्छ एन्टी इन्जाइम सो भनेपछि क्युटिकल रेजिस्टेन्स हुन्छ ठिक छ रेजिस्टेन्स क्युटिकल एन्ड एन्टी इन्जाइम प्रेजेन्ट हुन्छ सो भनेपछि यसको एन्सर बी भइहाल्यो है यो एन्टी इन्जाइमले के गर्छ जस्तो ह्युमन्सलाई भयो भने के गर्छ यसले डाइजेसनलाई अल्टर गरिदिन्छ ठिक छ डाइजेसन अफ दि होस्टलाई अल्टर गर्ने काम गर्छ नेक्स्ट क्वेशन छ एस्कारिस इज प्रिडोमिनेन्टली सो हेर एस्कारिस दुइटै सो गर्छ एउटा एमोनिया पनि एक्सक्रिएट गर्छ यसले र अर्को यसले युरिया पनि एक्सक्रिएट गर्छ ठिक छ सो यो कुरा बिर्सिनु भएन द्याट इज एस्कारिसले के गर्छ दुवै एमोनोटेलिक र युरियोटोलिक सो गर्छ यदि यो अप्सनमा दिएको हुँदैन थियो भने हामीले के लगाउँथ्यौँ युरियोटेलिक लगाउँथ्यौँ ठिक छ सो इट इज लेस एमोनोटेलिक मोर अफ युरिया सेक्रेट गर्ने काम गर्छ ठिक छ सो एस्कारिस इज प्रिडोमिनेन्टली यदि यो बोथ अप्सनमा थिएन भने यो बोथ भन्ने कुरा अप्सनमा हुँदैन थियो भने हामी के लाउँथ्यौँ भनेपछि युरियोटेलिक लाउँथ्यौँ है बोथ अप्सनमा छ त्यही भएर यसको एन्सर के हुन्छ सी हुन्छ ठिक छ अब नेक्स्ट क्वेसन छ वान अफ द फलोइङ डज नट इन्भल्भ इन्टरमिडिएट होस्ट सो इन्टरमिडिएट भनेपछि यो मध्ये कुन मोनोजेनेटिक हो भने सोध्दा यो पनि डाइजेनेटिक हो यो पनि डाइजेनेटिक हो यो पनि डाइजेनेटिक हो हाम्रो एस्कारिस लम्बिक्विड्स मोनोजेनेटिक हो ठिक छ सो यो के हो हाम्रो मोनो जेनेटिक भनेपछि एउटा मात्र होस्ट छ द्याट इज एस्कारिस लम्बिक्विड्स राउन्ड वर्मको के हो ह्युमन हो होस्ट ठिक छ सो यो के हुन्छ ह्युमन हो हाम्रो यसको होस्ट के हुन्छ ह्युमन हुन्छ ठिक छ अब नेक्स्ट क्वेसन छ मेल रिप्रोडक्टिभ अर्ग्यान्स अफ द एस्कारिस आर मोनोर्किक होलोजिक डायोर्किक अर अल अफ दिज भन्ने सोधेको छ हेर एस्कार जुन मेल रिप्रोडक्टिभ अर्ग्यान्स र फिमेल रिप्रोडक्टिभ अर्ग्यानको कुरा गरौँ मोनोअर्किक हुन्छ मेलको एमबाट याद राख मोनोअर्किक अथवा के याद राख्ने यसमा एउटा मात्र टेस्टिस प्रेजेन्ट हुन्छ वान टेस्टिस इज अन्ली प्रेजेन्ट हुन्छ वान पेयर होइन अन्ली वान अथवा सिङ्गल टेस्टिस इज प्रेजेन्ट सिङ्गल टेस्टिस पेयर होइन अन्ली सिङ्गल टेस्टिस इज प्रेजेन्ट जुन चाहिँ मेडियनमा प्रेजेन्ट हुन्छ ठिक छ जस्तो यसो बडी छ भने मेडियन रिजनमा प्रेजेन्ट हुन्छ सो इट इज मेडियन पोजिसन कता हुन्छ मेडियन हुन्छ इट इज अनपेयर टेस्टिस सिङ्गल टेस्टिस इज प्रेजेन्ट त्यही भएर मेल रिप्रोडक्टिभ अर्गन्सलाई के भनिन्छ मोनो सिङ्गल छ टेस्टिस त्यही भएर मोनो अर्किक भनिन्छ अथवा यसलाई मोनो मोनोडेल्फिक पनि भनिन्छ मोनोडेल्फिक पनि भनिन्छ ठिक छ अब यहाँ हाम्रो डाइअर्किक कन्डिसन छ सो डाइअर्किक कन्डिसन अकर्स इन केस अफ फिमेल रिप्रोडक्टिभ अर्ग्यान्स अफ फिमेल रिप्रोडक्टिभ अर्ग्यान्स फिमेल रिप्रोडक्टिभ अर्ग्यान्स अफ एस्कारिसमा चाहिँ के हुन्छ फिमेल रिप्रोडक्टिभ अर्ग्यान्स अफ एस्कारिसमा चाहिँ दुईवटा ओभरी प्रेजेन्ट हुन्छ भनेपछि एउटा पेयर अफ ओभरी इज प्रेजेन्ट अथवा टु ओभरिज आर प्रेजेन्ट भन ठिक छ सो दुईवटा ओभरिज प्रेजेन्ट हुन्छ दुईवटा ओभरिज प्रेजेन्ट हुन्छ त्यही भएर
हामी भन्छौँ डाइअर्किक अथवा डाइडेल्फिक कन्डिसन पनि भनिन्छ. के भनिन्छ? डाइडेल्फिक कन्डिसन. ठिक छ. सो नेक्स्ट क्वेसन छ, मेल एस्क्यारिस इज, भर्खरै भनेको के हुन्छ, मोनोअर्किक अथवा मोनोडेल्फिक पनि भन्न सकिन्छ. द एग्स अफ एस्क्यारिस आर मेमिलेटेड, इम्ब्रोयोनेटेड, मेमिलेटेड एन्ड इम्ब्रोयोनेटेड. सो यहाँ यो एग भनेपछि डाइरेक्टली याद राख्ने फर्टिलाइज्ड, यदि स्पेसिफाई गरेको छैन भने त्यो सब भन्ने के खोजेको, फर्टिलाइज एग भन्न खोजेको. सो त्यो के हुन्छ, मेमिलेटेड र इम्ब्रोयोनेटेड हुन्छ. ठिक छ. सो द एग्स अफ एस्क्यारिस द्याट इज फर्टिलाइज्ड, एग चाहिँ के हुन्छ, मेमिलेटेड र इम्ब्रोयोनेटेड हुन्छ. ठिक छ, मेमिलेटेड र इम्ब्रोयोनेटेड हुन्छ. सो मेमिलेटेड र इम्ब्रोयोनेटेड भनेको के हुन्छ, मेमिलेटेड भनेको प्रपर्टी के हुन्छ भनेपछि बाहिरपट्टिबाट रफ एन्ड बम्पी हुन्छ, रफ एन्ड बम्पी हुन्छ भनेपछि इम्ब्रोयोनेटेड एग, इम्ब्रोयोनेटेड भनेपछि भित्र इम्ब्रोयो प्रेजेन्ट छ. सिम्पल त्यति हो है. सो फर्टिलाइज्ड एगको प्रपर्टी इज मेमिलेटेड एन्ड इट इज इम्ब्रोयोनेटेड. फर्टिलाइज भने अफकोर्स भित्र के हुन्छ, इम्ब्रोयो प्रेजेन्ट हुन्छ. नेक्स्ट क्वेसन छ, द रुट थ्रु विच दि डेभलपमेन्टल स्टेज अफ एस्क्यारिस सिरियली पासेज. यस, डेभलपमेन्टल स्टेज सोध्छ. सो सबैभन्दा पहिला बडीभित्र आउटसाइडबाट इन्टेस्टाइनमा जान्छ. ठिक छ, इन्टेस्टाइनबाट अब यसको के हुन्छ, जर्नी स्टार्ट हुन्छ. सो यसको तिमीलाई रुट याद राख्नुपर्छ है, रुट याद राख्नुपर्छ र वान्डरिङ जर्नी कति दिनको हुन्छ नि याद राख्ने. सो वान्डरिङ जर्नी अफ एस्क्यारिस कति हुन्छ, 20 देखि 21 डेजसम्मको हुन्छ, यो याद राख्नु पऱ्यो. सो यो कता कता घुम्छ भन्दाखेरि बडी बाहिरदेखि हाम्रो इन्टेस्टाइनमा जान्छ, इन्टेस्टाइनबाट लिभरमा जान्छ, अब इन्टेस्टाइनबाट माथि जान खोज्छ, माथि जान्छ लिभर, त्यस पछाडि हर्ट, त्यस पछाडि लङ्स, लङ्सबाट पनि अझै यहाँ ट्र्याकिया, ट्र्याकियाबाट ओइसोफ्यागस है, ओइसोफ्यागस फेरि तल गइरहेछ, ओइसोफ्यागसबाट इन्टेस्टाइन, अनि इन्टेस्टाइनबाट फेरि आउटसाइड जान्छ थ्रु आवर स्टुल. ठिक छ. सो यो भइहाल्यो भनेपछि यो अर्डर फर्स्टै अप्सन इज करेक्ट. ठिक छ. सो याद राख्नु पऱ्यो, पहिला इन्टेस्टाइन, त्यसपछि माथि लग्दै जाने इन्टेस्टाइन, त्यस पछाडि लिभर, हर्ट, लङ्स, अब लङ्सभन्दा माथि ट्र्याकिया पार्टमा आयो, फेरि अब तल जान थाल्छ, ओइसोफ्यागस, इन्टेस्टाइन र फेरि आउटसाइड जान्छ. ठिक छ. नेक्स्ट क्वेसन छ, स्पर्म्स अफ एस्क्यारिस आर क्यारेक्टराइज बाई. सो हेर, बाँकी हाम्रो म्यामल्सहरूको अथवा हाम्रो ह्युमन्सहरूको स्पर्म कस्तो हुन्छ भन्दाखेरि यिनीहरूमा के हुन्छ, देयर इज अ प्रेजेन्स अफ दि टेल. सो हाम्रो के हुन्छ, टेल हुन्छ. तर एस्क्यारिसको केसमा चाहिँ के हुन्छ, त्यसमा कुनै पनि फ्ल्याजेलम प्रेजेन्ट हुँदैन है, यो के हुन्छ, टेललेस हुन्छ, यसमा कुनै पनि टेल प्रेजेन्ट हुँदैन, यसको सेप पनि प्रोमिनेन्ट हुँदैन, यसको के हुन्छ, सेप एमोबोइड फर्ममा हुन्छ. सो यो याद राख्नुपर्छ, यसको युनिक भयो, द्याट इज स्पर्म्स अफ एस्क्यारिस के हुन्छ, एब्सेन्स अफ फ्ल्याजेलम एउटा प्रपर्टी, टेललेस हुन्छ, एमोबोइड हुन्छ. सो एमोबोइड भयो भने यो के हुन्छ, सिमेट्रिकल भइहाल्यो, एमोबोइड भएपछि असिमेट्रिकल भइहाल्छ. ठिक छ. नेक्स्ट क्वेसन छ, मेल एस्क्यारिस डिफर्स फ्रम दि फिमेल एस्क्यारिस, भनेपछि मेल राउन्ड वर्म र फिमेल राउन्ड वर्ममा के डिफरेन्स छ भन्ने सोधिरहेछ. ठिक छ. सो मेलमा कुन कुन प्रपर्टी छ जुन फिमेलमा छैन भन्ने सोधिरहेछ. सो मेलमा कर्भड टेल प्रेजेन्ट हुन्छ, फिमेलको स्ट्रेट हुन्छ समवाट, देयर इज द प्रेजेन्स अफ पिनाइल सिटे इन केस अफ मेल एस्क्यारिस एन्ड प्रेजेन्स अफ क्लोका अपर्चर इन केस अफ मेल, भनेपछि अल अफ दि एबोभ आर द डिफरेन्स बिट्विन दि मेल एस्क्यारिस एन्ड दि फिमेल एस्क्यारिस. अब सबैलाई थाहा छ, मेल एस्क्यारिस इज स्मलर है, स्मलर देन द्याट अफ दि फिमेल एस्क्यारिस, यो कुरा याद राख्नुपर्छ. सो फिमेल ठुलो हुन्छ मेल एस्क्यारिस भन्दा. नेक्स्ट छ, द फर्स्ट टू स्टेज अफ दि लार्वा अफ एस्क्यारिस अकर्स इन केस अफ. सो जुन लार्वल स्टेज छ, पहिलो दुईटा स्टेज चाहिँ के हुन्छ, अन्डाभित्र नै हुन्छ, र दोस्रो स्टेज जब निस्किन्छ, द्याट सेकेन्ड स्टेज इज कल्ड एज, त्यहाँबाट निस्किन्छ सेकेन्ड स्टेजको लार्वालाई हामी भन्छौँ ऱ्याबडिटी फर्म लार्वा, ऱ्याबडिटी फर्म लार्वा है. यो ऱ्याबडिटी फर्म लार्वा, ठिक छ, यो ऱ्याबडिटी फर्म लार्वा इज द इन्फेक्टिभ, इट इज इन्फेक्टिभ. सो विच अफ द फलोइङ इज इन्फेक्टिभ लार्वा भने सोध्यो भने ऱ्याबडिटी फर्म इज इन्फेक्टिभ लार्वा, अनि विच अफ द फलोइङ इज इन्फेक्टिभ स्टेज फर ह्युमन, इन्फेक्टिभ स्टेज अफ एस्क्यारिस लम्ब्रिकस अथवा राउन्ड वर्म फर ह्युमन सोध्यो भने चाहिँ इट इज इम्ब्रोयोनेटेड एग. ठिक छ, इम्ब्रोयोनेटेड एग चाहिँ, इम्ब्रोयोनेटेड एग चाहिँ के हुन्छ, इम्ब्रोयोनेटेड एग सोइलहरूबाट के हुन्छ, मान्छेले खान्छ, जसको कारणले गर्दा त्यो एगभित्र हाम्रो इन्टेस्टाइनमा गएर निस्किन्छ त्यहाँ. ठिक छ. सो याद राख्ने, द इन्फेक्टिभ स्टेज फर of Escherichia lumbricoides for humans is embryonated egg. Rhabditi form jun chai फर्स्ट मल्टिङबाट अकर हुन्छ है, फर्स्ट मल्टिङबाट अकर हुन्छ त्यहाँ हुन्छ, फर्स्ट मल्टिङ पछि दोस्रो स्टेजको लार्वा फर्मेसन हुन्छ, दिस इज द सेकेन्ड स्टेज अप्टेन्ड फ्रम फर्स्ट मल्टिङ, फर्स्ट मल्टिङबाट अकर हुने सेकेन्ड स्टेज लार्वा हो, जसलाई हामी ऱ्याबडिटी फर्म भन्छौँ, विच इज इन्फेक्टिभ लार्वा.
eggs of Ascaris that pass out through the human body or host body ke huncha it is fertilized thik cha so jun hamro body bata bahira niskincha that is fertilized egg so after they get out from the human stool in Ascaris eggs are fertilized in so Ascaris ma egg se kata fertilization occur huncha so fertilization of egg in Ascaris occurs in case of the uteri thik cha so uteri bhitra occur huncha yo kura yaad rakhnu parcha thik cha aba here embryonic development chai feri embryonic development so uteri bhitra huncha simply embryonic development bhane pachi aba iniharuko jab egg huncha bhanihalyo fertilized egg hami humans bata bahira niskincha so esko jun embryonic develop huncha tyo hamro body bhanda bahira huncha so human body bhanda bahira huncha kina tiniharulai develop garna ko lagi kam temperature chahincha human body bhanda tei bhara tiniharu bahira niskinchan larva of the Ascaris hatch out in so aba larva chai kata niskincha hamro intestine bhitra niskincha ki soil bhitra niskincha bhane हामीले के खायौ इम्ब्रोयोनेटेड एग भनेपछि त्यस भित्र अब लार्वल स्टेज प्रेजेन्ट छ इम्ब्रो बनिसके इम्ब्रोनिक डेभलपमेन्ट बाहिरै भइसकेको हुन्छ सो इम्ब्रोयोनेटेड एग खान्छौ जुन चाहिँ हाम्रो बॉडी भित्र गएर अनि इन्टेस्टाइनमा गएर ह्याच आउट हुन्छ ठीक छ द थर्ड माल्टिङ अफ एस्केरिस अकर्स इन सो याद राखियालो चारवटा माल्टिङ हुन्छ फर्स्ट माल्टिङ सेकेन्ड माल्टिङ थर्ड माल्टिङ र फोर्थ माल्टिङ ठीक छ सो फर्स्ट माल्टिङ चाहिँ सोइलमा अकर हुन्छ ठीक छ सेकेन्ड माल्टिङ लङ्समा अकर हुन्छ थर्ड माउल्टिङ पनि लङ्समा अकर हुन्छ एन्ड फोर्थ माउल्टिङ अकर्स इन केस अफ द इन्टेस्टाइन सो यो कुरा याद राख्नु पर्यो ठीक छ यो कुरा बिर्सिनु भएन सो थर्ड माउल्टिङ अफ द एस्केरिस अकर्स इन केस अफ सिम्पल एज द्याट लङ्समा अकर हुन्छ ठीक छ नेक्स्ट क्वेसन छ साइट्स अफ फर्स्ट सेकेन्ड एन्ड थर्ड माउल्टिङ भइहाल्यो कता कता सो अब लङ्सको पनि स्पेसियली सोधिरहेछ भने हेर त लङ्सको पनि एल्भियोलाई पार्टमा हुन्छ सेकेन्ड माउल्टिङ ठिक छ सो भइहाल्यो सोइल एल्भियोलाई र लङ्स हाउ मेनी इपिकर्ड्स सो इपिकर्ड्स भनेपछि विच कतिवटा पाइन्छ इन केस अफ एस्केरिस भनी सोध्यो भने चारवटा इपिकर्ड्सहरू प्रेजेन्ट हुन्छ कुन कुन पोजिसनमा एउटा हुन्छ मिड डोर्सल रिजनमा अर्को हुन्छ मिड भेन्ट्रल रिजनमा र एउटा पेयर ल्याटरल साइडमा प्रेजेन्ट हुन्छ भनेपछि चारवटा एपिकर्डहरू प्रेजेन्ट हुन्छ नेक्स्ट छ नम्बर अफ जुभिनाइल स्टेजेस द्याट इज फाउन्ड ड्युरिङ द डेभलपमेन्ट अफ एस्केरिस सो कतिवटा जुभिनाइल स्टेज चारचोटि माउल्टिङ चारवटा जुभिनाइल स्टेजहरू पाइन्छ है जुन सेकेन्ड जुभिनाइल स्टेज छ द्याट इज इन्फेक्टिभ जुन सेकेन्ड जुभिनाइल स्टेज छ द्याट इज इन्फेक्टिभ हुन्छ यो याद राख्नु पर्यो ठिक छ सो नेक्स्ट छ विच लार्भल स्टेज अफ द एस्केरिस इज इन्फेक्टिभ सो सेकेन्ड एन्ड थर्ड लार्भल स्टेज याद राख्ने सेकेन्डमा हाम्रो के आयो ऱ्याबडिटिस आएको थियो सो दे आर इन्फेक्टिभ इन नेचर द इन्फेक्टिभ स्टेज इन लाइफ साइकल अफ एस्केरिस इज सो अब यो मध्ये इन्फेक्टिभ स्टेज भनेपछि ह्युमनलाई कसले इफेक्ट गर्छ भने सोधिरहेको छ ठिक छ सो विच अफ द फलोइङ इज इन्फेक्टिभ स्टेज टु म्यान भन्ने यतिकै सोधेको छ भने म्यानलाई हो सो दिस इज आवर यसको एन्सर के हुन्छ इम्ब्रोयोनेटेड एग हुन्छ ठिक छ यसको एन्सर के हुन्छ हाम्रो इम्ब्रोयोनेटेड एग हुन्छ द नर्मल लाइफ स्पान अफ एस्केरिस इज सो कति लाइफ स्पान हुन्छ यसको भने सोधिरहेछ 9 to 12 weeks कि 9 to 12 months सो यसको हुन्छ 9 to 12 months हुन्छ ठिक छ सो यसको के हुन्छ 9 to 12 months इपिडर्मिस फाउन्ड इन एस्केरिस कस्तो नेचरको हुन्छ सिङ्सियल भइहाल्यो सेनोसाइटिक मल्टिपल न्युक्लियस प्रेजेन्ट इन द सेम बडी भइहाल्यो ठिक छ अनि त्यस पछाडि क्युटिकुलर भनेपछि द इपिडर्मिस द्याट इज फाउन्ड इन केस अफ द एस्केरिस कस्तो नेचरको हुन्छ सिङ्सियल नेचरको हुन्छ ओके न हामीले अघि नै कुरा गरिसक्यो कस्तो नेचरको हुन्छ यो सिङ्सियल नेचरको हुन्छ नेक्स्ट छ एक्सक्रेटरी पोर्स प्रेजेन्ट इन दि एस्केरिस सो कतिवटा एक्सक्रेटरी पोर्स प्रेजेन्ट हुन्छ भनेर सोधिरहेको छ सो एउटा एक्सक्रेटरी पोर प्रेजेन्ट हुन्छ इन केस अफ दि एस्केरिस जुन चाहिँ मिड भेन्ट्रल रिजनमा प्रेजेन्ट हुन्छ मिड भेन्ट्रल रिजनमा प्रेजेन्ट हुन्छ ठिक छ सो देख्छ बडी क्याभिटी इन एस्केरिस इज सो कस्तो खालको बडी क्याभिटी हुन्छ यसको स्युडोसिलम टाइप अफ बडी क्याभिटी अघि नै भनिसकेको मेल एन्ड फिमेल एस्केरिस रेस्पेक्टिभली हेभ सो हेर मेलमा के छ एउटा टेस्टिस प्रेजेन्ट हुन्छ फिमेलमा के हुन्छ हाम्रो दुईवटा ओभरी प्रेजेन्ट हुन्छ सो वान टेस्टिस एन्ड टू ओभरिज जाइगोट अफ द एस्केरिस इज सराउन्डेड बाई सो हेर यसको जाइगोटमा के हुन्छ तिनवटा लेयर प्रेजेन्ट हुन्छ सो थ्री लेयर्स आर प्रेजेन्ट के हुन्छ आउटर प्रोटिन लेयर प्रेजेन्ट हुन्छ सो सबैभन्दा बाहिरपट्टि कुन हुन्छ प्रोटिन लेयर प्रेजेन्ट हुन्छ त्यस पछाडि मिडल पार्टमा यसको काइटिनियस लेयर प्रेजेन्ट हुन्छ मिडलमा काइटिनियस लेयर त्यस पछाडि सबसे भित्रपट्टि के हुन्छ देयर इज अ लेयर अफ विच इज मेड अप अफ दि इमल्सिफाइड ग्लाइकोसाइड
सो इमल्सिफाइड ग्लाइकोसाइलको ग्लाइकोसाइडले बनेको इनर मेम्ब्रेन प्रेजेन्ट हुन्छ, ठिक छ. सो तिनवटा मेम्ब्रेन हुन्छ, सबैभन्दा बाहिरपट्टि प्रोटिन, त्यस पछाडि काइटिनस, त्यस इनर मेम्ब्रेनमा के हुन्छ इमल्सिफाइड ग्लाइकोसाइड प्रेजेन्ट हुन्छ. रेनेट सेल्सको कस्तो खालको सेप हुन्छ भने सोधिरहेको छ, एच सेप भ्याल्यु. एस्केरिस डिस्टर्ब्स दि डाइजेसन अफ दि होस्ट बाई, सो कसरी यिनीहरूले डाइजेसनलाई इन्फेक्ट गर्छ अथवा डिस्टर्ब गर्छ मैले अघि नै भनिसकेँ, बाई सेक्रेटिङ दि एन्टी इन्जाइम्स. एनस एन्ड जेनाइटल ओपनिङ अफ दि मेल ओपन्स आउट इन टु दि, सो यिनीहरूमा मैले भने मेलमा के हुन्छ क्लोका, क्लोकर अपर्चर प्रिजेन्ट हुन्छ, सो क्लोकामा ओपन हुन्छ जेनाइटल ओपनिङ र एनस दुवै, विच इज मोस्ट डेन्जरस नेमाटोड्स. सबैभन्दा बढी डेन्जरस नेमाटोड्स मिन्स हाम्रो हुकवर्म हो है, हुकवर्म जसको साइन्टिफिक नेम हो के हो एनसाइक्लोस्टोमा, जुन चाहिँ के एउटा ब्लड वर्म, ठिक छ. सो यसले के स्याङ्ग्वी भाइरस हो, स्याङ्ग्वी स्याङ्ग्वी वोरस, स्याङ्ग्वी वोरस मिन्स जसले के गर्छ ब्लडमा ब्लडलाई आफ्नो खाना बनाउँछ, ठिक छ. सो यो कुरा बिर्सिनु भएन, ठिक छ. नेक्स्ट क्वेसन छ, हाउ मेनी टाइम्स डज हुकवर्म माउल्ट, अब हुकवर्म चाहिँ कतिचोटि माउल्ट गर्छ भन्ने सोधिरहेछ. सो हुकवर्मको पनि माउल्टिङ चारचोटि नै हुन्छ, ठिक छ. सो बाँकी सब प्रपर्टी सेम जस्तै, लगभग सेम. नम्बर अफ टिथ द्याट इज प्रेजेन्ट इन हुकवर्म, सो कति पेयर अफ टिथ इज प्रेजेन्ट, 3 पेयर्स अफ टिथ आर प्रेजेन्ट इन केस अफ हुकवर्म. नेक्स्ट छ, चेनोपोडियम ओइल इज युज्ड फर, चेनोपोडियम ओइल चाहिँ हामीले के गर्छौँ, के को लागि युज गर्छौँ, एस्केरिस अथवा राउन्ड वर्म नलागोस् जिउमा भने त्यसको लागि हामी चेनोपोडियम युल ओइल चाहिँ युज गर्छौँ. मेल एन्ड फिमेल हुकवर्म्स क्यान बी डिस्टिङ्ग्युस्ड बाई, सो अब हुकवर्मको मेल र फिमेललाई डिस्टिङ्ग्युस गर्नको लागि कोपुलेट्री बुर्सा, कोपुलेट्री बुर्सा भनेपछि के हुन्छ, यो भनेको सिम्पली जस्तै हाम्रो कोपुलेट्री प्याड द्याट इज प्रेजेन्ट इन केस अफ मेल फ्रग, त्यस्तै खालको प्रपर्टी हो. यसले के गर्छ फिमेललाई होल्ड गर्न हेल्प गर्छ ड्युरिङ कोपुलेसन. सो मेल र फिमेललाई होल्ड गर्नको लागि कोपुलेट्री बुर्सा को हेल्प लिन्छ. सो मेलमा मात्र पाइन्छ कोपुलेट्री बुर्सा, इट इज एब्सेन्ट इन केस अफ फिमेल हुकवर्म. फ्यारिङ्स अफ दि हुकवर्म सेक्रेट, सो फ्यारिङ्सले के सेक्रेट गर्छ, एउटा एन्टिकोआगुलेन्ट सेक्रेट गर्छ हुकवर्मको, द्याट इज दिस इज नेमाटिन भनिन्छ. सो यो याद राख्नु पर्छ, हुकवर्म के एउटा नेमाटोड हो है, नेमाटोड हो. सो त्यही नेमाटोडबाट नेमाटिन आएको, सो इट इज अ एन्टिकोआगुलेन्ट, भने चाहिँ कोआगुलेसन हुन दिँदैन कोआगुलेन्ट. नेक्स्ट छ, मेल हुकवर्म इज, अब यहाँ मेल हुकवर्म लार्जर हुन्छ कि स्मलर हुन्छ, सो फिमेल भन्दा चाहिँ मेल हुकवर्म स्मलरै हुन्छ, हुकवर्म पनि स्मलर, हाम्रो राउन्ड वर्म पनि स्मलर. अब यहाँ डिफ्रेन्ट नामहरू सोध्छ, सो याद राखेलौँ, ट्राइकुरिस भनेपछि विप वर्म हो, ट्राइकुरिस भनेपछि चाहिँ के हो विप वर्म हो. विप वर्मले केमा खाना गर्छ, इट फिड्स अपन भन्ने सोधिरहेछ. सो विप वर्मले पनि ब्लड ब्लडलाई नै आफ्नो मिल बनाउँछ है. यो कता पाइन्छ, यो कता पाइन्छ भने सोध्यो भने चाहिँ विप वर्म चाहिँ म्याक्सिमम केसमा इट इनहेबिट्स इन द लार्ज इन्टेस्टाइन, लार्ज इन्टेस्टाइनमा पाइन्छ, इन्टेस्टाइनमा पाइन्छ र सिकम अफ म्यानमा पाइन्छ, सिकम अफ म्यानमा पाइन्छ, ठिक छ. सो यो कुरा बिर्सिनु भएन, लार्ज इन्टेस्टाइन र सिकम पार्ट अफ म्यानमा पाइन्छ, स्पेसली चिल्ड्रेनलाई एफेक्ट गर्छ, चिल्ड्रेनलाई इफेक्ट गर्छ अफ दि ट्रपिकल रिजन. सो ट्रपिकल रिजनमा चिल्ड्रेनहरूलाई बडीमा इफेक्ट गर्छ इन द कता कुन कुन पार्टमा, लार्ज इन्टेस्टाइन र सिकम, ब्लडमा फिड गर्छ विप वर्मले. नेक्स्ट छ इन्टेरोबियस, सो इन्टेरोबियसको अरू नामहरू भन्दाखेरि इन्टेरोबियस भनेको पिनवर्म पनि हो, ठिक छ, इन्टेरोबियस भनेको पिनवर्म पनि हो, सिटवर्म पनि हो र थ्रेडवर्म पनि हो. सो तिनटैको लागि एउटै नाम छ पिन, सिट र थ्रेड, ठिक छ. सो पिन पिन घोचेर सिट पिन घोच्यो सिट च्यात्यो त्यसको लागि हामीले सियो धागोले के गरेका छौँ ठिक गरिरहेको छौँ, सो थ्रेड. यसरी राख्दा पिन घोपेर सिट च्यात्यो, सिट च्यातिसकेपछि सियो धागोको थ्रेडले हामी के गरिरहेछौँ त्यसलाई सिलाइरहेको छौँ, सब के हुन्छ इन्टेरोबियस, ठिक छ. सो इन्टेरो बसमा, इन्टेरो बस बियसबाट बस याद राख्ने, बसमा के भयो पिन घोचिएर सिट च्यात्यो, सिट च्यातेपछि त्यहाँ थ्रेड थ्रेडको युज गरेर हामीले त्यसलाई सिलायौँ, ठिक छ. सो यसरी याद राख्न सकिन्छ. सेकेन्डरी होस्ट अफ फिलेरिया वर्म इज, सो फिलेरियाको सेकेन्डरी होस्ट के हुन्छ क्युलेक्स मस्क्युटो, सिम्पल हो, क्युलेक्स मस्क्युटो इज द फिलेरिया, यो फिलेरिया वर्मको हो, यो के हो एउटा हेल्मेन्थिक डिजिजमा हो. सो फिमेल फिलेरियासिस वर्म इज, फिमेल फिलेरियल ओम कस्तो हुन्छ भन्दाखेरि त्यो ओभोभिप्यारस हुन्छ, अनि यदि ओभोभिप्यारस अप्सनमा छैन भने डाइरेक्टली भिभिप्यारस पनि हान्न सक्छौँ. नेक्स्ट अब ड्राकुन्क्युलस मेडियान्सिस भनेपछि के को नाम हो, कुन के को साइन्टिफिक नेम हो भन्दाखेरि जिनिया वर्मको अर्को नाम हो, ठिक छ, जिनिया वर्मको अर्को नाम हो, यो कुरा याद राख्नुपर्छ है. अब हेर यसमा डिफ्रेन्ट अझै हाम्रो छ, यो जुन लोवा लोवा छ यसलाई भन्छौँ आई वर्म, ठिक छ, लुवा लुवा छ त्यसलाई हामी छौँ आई वर्म. त्यसै गरेर हाम्रो बाँकी एउटा छ क्ल्याम वर्म, ठिक छ. सो
क्ल्याम वर्म भनेपछि यो यसको साइन्टिफिक नेम के हुन्छ निरीज हुन्छ ठिक छ के हुन्छ निरीज हुन्छ सो यो कुरा बिर्सिनु भएन अब नेक्स्ट छ ड्रैकनक्युलस इंटरमीडिएट होस्टी सो ड्रैकनक्युलस हम गुनिया वर्म भन्न खोजिरा सो गुनिया वर्म को इंटरमीडिएट होस्ट कुन हुन्छ सोधि सो इसको इंटरमीडिएट होस्ट हुन्छ साइक्लोप्स साइक्लोप्स आर द इंटरमीडिएट होस्ट अनि यसको बारे में कुरा गर्दाखेरि इट इज द लॉन्गेस्ट नेमाटोड पैरासाइट यसरी नै डाइरेक्टली सोध्न सक्छ लॉन्गेस्ट नेमाटोड पैरासाइट इन मैन और ह्यूमन इट इज भन्ने सोध्यो भने चाहिँ ड्रैकन क्युलस हो सो लॉन्गेस्ट नेमाटोड पैरासाइट इन ह्यूमन इज ड्रैकन क्युलस और गुनिया वर्म लुआ लुआ भनेपछि के भइहाल्यो आई वर्म भइहाल्यो नक्टर्नल ब्लड सैंपल यो हामीले कुरा गरिसकेको छौ प्रोटोजोआ में यसको कुरा भइसक्यो दैट इज नक्टर्नल ब्लड सैंपल इज कलेक्टेड फर द कल्चर अफ सो हेर त नक्टर्नल मीन्स राति को ब्लड सैंपल कसको लागि युज गर्छौ फिलेरियासिस यो याद राख्नु पर्यो फिलेरियासिस को लागि युज गर्छौ हेर फिलेरियासिस में के हुन्छ यसको यसको माइक्रोफिलेरिया इज द इन्फेक्टिव स्टेज माइक्रोफिलेरिया इज द इन्फेक्टिव स्टेज अफ द फिलेरिया है फिलेरिया है जसको अर्को नाम के छ हुचेरिया ब्रैंकॉफ्टी हुचेरिया ब्रैंकॉफ्टी हुचेरिया ब्रैंकॉफ्टी ब्रैंकॉफ्टी सो यो कुरा याद राख्नु पर्यो हुचेरिया ब्रैंकॉफ्टी ले कज गर्छ फिलेरियासिस अल्सो कॉल्ड एज एलिफेन्टाइटिस एलिफेन्टियासिस है एलिफेन्टाइटिस अर एलिफियन्सिस जसलाई फिलेरियासिस पनि भनिन्छ अब यसको इन्फेक्टिभ स्टेज याद राख्ने माइक्रोफिलेरिया हो यसको इन्फेक्टिभ स्टेज के हो माइक्रोफिलेरिया हो जुन चाहिँ यसको नेचर के हुन्छ नक्टर्नल इन नेचर भनेपछि राति ब्लडमा फ्लो हुन्छ सो नक्टर्नल इन नेचर हुन्छ कस्तो नेचरको हुन्छ नक्टर्नल इन नेचर हुन्छ अब हेर त्यसै गरेर अब ब्लड स्याम्पल लिन्छौँ अब यो जुन उचेरिया छ उचेरियाको जुन एडल्ट उचेरिया छ यही क्वेसन छ नेक्स्ट एडल्ट उचेरियाले कुन भागलाई एट्याक गर्छ सोध्यो भने लिम्फ भेसल्स अथवा एज अ होल लिम्फेटिक सिस्टमलाई नै यसले एट्याक गर्छ यो कुरा बिर्सिनु भएन नेक्स्ट एलिफेन्टाइटिस इज कज्ड बाई भइहाल्यो भर्खर भनेको द्याट इज हाम्रो उचेरियाले कज गर्छ विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु अबाउट द एलिमेन्ट्री क्यानल अफ राउन्ड वर्म सो राउन्ड वर्मको एलिमेन्ट्री क्यानलको बारेमा यस राउन्ड वर्मदेखि चाहिँ के भयो कम्प्लिट डाइजेस्टिभ सिस्टम स्टार्ट हुन थाल्यो कम्प्लिट डाइजेस्टिभ सिस्टम अकर्स ठिक छ हाम्रो प्ल्याटी हेल्मेन्थिसमा के थियो इन्कम्प्लिट तर राउन्ड वर्मको के छ कम्प्लिट भनेपछि दुवै माउथ र एनस प्रेजेन्ट हुन्छ स्पेसल मोडिफिकेसन अफ द एस्केरिस टु इट्स प्यारासाइटिक मोड अफ लाइफ इज द रेजिस्टेन्स क्युटिकल अन द बडी सर्फेस सिम्पली प्यारासाइटिक मोड अफ लाइफको लागि के चाहिन्छ अघि नै कुरा भइसक्यो एम्फिड एन्ड फ्यास्मिड ग्ल्यान्ड्स आर फाउन्ड इन केस अफ यस एम्फिड्स र फ्यास्मिड हाम्रो के को प्रपर्टी भइहाल्यो इट इज फाउन्ड इन केस अफ नेमाटोड्स एम्फिड्स एन्टेरियर रिजन द्याट इज माउथ रिजनमा फ्यास्मिड्स पोस्टेरियर एनस अथवा क्लोकल रिजनमा द वान्डरिङ जर्नी कति हुन्छ 20 देखि 21 डेज सो 20 डेज यहाँ हालिहालौँ विच अफ द फलोइङ डिजिज इज कज्ड बाई नेमाटोड्स सो नेमाटोड्सबाट के ट्रान्सफर हुन्छ भन्दाखेरि हाम्रो फिलेरियासिस फर्स्ट अप्सन भइहाल्यो है उचेरिया ब्रैंकॉफ्टीले ट्रान्सफर गर्छ द फिलेरिया क्यान बी इराडिकेटेड इफ द पपुलेसन अफ विच अफ द फलोइङ इज एस्टिमेटेड भनेपछि हेर त फिलेरियाको जुन भेक्टर छ अथवा क्यारियर कुन हो भन्दाखेरि क्युलेक्स मस्किटो हो सो यदि क्युलेक्स मस्किटोको पपुलेसन इराडिकेट गर्न सकिन्छ भने फिलेरिया पनि इराडिकेट गर्न सकिन्छ ठिक छ अब हामी नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसनमा हाम्रो के छ भन्दाखेरि द पोस्टेरियर एन्ड अफ द मेल अफ एन्साइक्लोस्टोमा हेज सो मेल एन्साइक्लोस्टोमा भनेपछि यो के हुन्छ यो कुरा भइरहेछ हुकवर्मको ठिक छ सो हुकवर्मको कुरा भइरहेछ सो त्यसमा के हुन्छ कोपुलेटरी बुर्सा प्रेजेन्ट छ के छ कोपुलेटरी बुर्सा प्रेजेन्ट छ सिम्पली यसको एन्सर के हुन्छ डी हुन्छ ठिक छ अब नेक्स्ट क्वेसन छ हाम्रो द इन्फेक्टिभ स्टेज अफ हुकवर्म इज सो हेर हुकवर्मको इन्फेक्टिभ स्टेज कुन हो भन्ने सोधिरहेको छ सो हुकवर्मको थर्ड स्टेज इज इन्फेक्टिभ हुकवर्मको थर्ड स्टेज इज इन्फेक्टिभ सो थर्ड स्टेज लार्वा अफ द हुकवर्म इज इन्फेक्टिभ सो थर्ड स्टेज अफ लार्वा याद राख्ने थर्ड स्टेज लार्वा इज इन्फेक्टिभ स्टेज फर द अफ द हुकवर्म इन्फेक्टिभ फर्म अफ हुकवर्म एडल्ट उचेरिया एट्याक्स के गर्छ र एडल्ट उचेरियाले हाम्रो लिम्फेटिक भेसल्सलाई इफेक्ट गर्छ र न्यू वर्ल्ड हुकवर्म भनेको यसको अर्को साइन्टिफिक नेम हो निकाटर अमेरिकाना सो न्यू वर्ल्ड हुकवर्मको के हुन्छ साइन्टिफिक नेम इज निकाटर अमेरिकाना यसरी हाम्रो कम्प्लिट हुन्छ एसएल हेल्मेन्थिस